माओवादी एकता र पार्टी ध्रुवीकरण बारे लक्ष्मण चंगलवाई विद्रोही रक्तिम इतिहास, महान बलिदान, ठूलो क्षति र नरसंहार चल्दै गर्दा दरबारीय पालेहरूको घृणित षड्यन्त्रलाई छितोल्दै महान इतिहास बनाउन सफल माओवादी आज विभिन्न असहमतिले गुट उपगुटको जन्म गराउँदैछ। हिजो सँगै मोर्चा लडेका ती महान अनि अथक योद्धाहरू आज पूर्व पश्चिम र उत्तर दक्षिणतिर फर्केर आपसी कलह र असन्तुष्टिका मुद्दाहरू निर्माण गर्दैछन्। त्यसैको परिणाम नेपाली जनता र राष्ट्रको समृद्धिको दुश्मन अहिले हावी भइरहेको परिस्थितिको जगमा यो पंक्तिकार लाजिमपाट र पेरिस डाँडातर्फ ओछ्याउँदै केही हरफहरू कोर्ने प्रयास गर्दैछु। हिजो गणतन्त्र प्राप्तिका लागि रणसंग्राममा होमिएका ती राता अनुहार अहिले उदासीन छन् भने हिजोको युद्ध सुराकी र माओवादी आन्दोलनका जासुसी गाउँ नगरको सिंहदरबारतिर विराजमान छन्। उता पेरिस डाँडा जीर्ण अनुहार लगाएर हिमालतिर फर्केर झोक्राइरहेको छ भने प्रचण्ड जिम्मेवारले लाजिमपाट रातमा पनि निभाउन सकेको छैन भन्ने नजरअन्दाज यो पंक्तिकारले गरिरहेको छ। अबको विकल्प के त? आउनुहोस् यसै विषयमा केही मन्थन गरौं। आज हामी हाम्रै एजेन्डालाई थिचिएका छौं, हाम्रै बलिदानीले पिल्सिएका छौं। पार्टीमा पुँजीवाद र पदका भोका उडसहरू विभिन्न बहानाले घुसेका छन् भने क्रान्तिका हिमायतीहरू पार्टी लाइनबाट धेरै टाढा क्षितिज पारी सुस्ताइसकेका छन्। हिजो जनयुद्धमा बाख्रा चराउने माओवादी योद्धा मारिदा मासु भोज गर्नेहरू जनयुद्धका महान योद्धा जस्ता भएका छन् भने अर्कोतिर जनयुद्धका परिवार सदस्य गुमाउनेहरू, बेपत्ता घाइते अपाङ्गहरू आजका माओवादी योद्धा कथित कमरेडहरूदेखि अपरिचित छन् भने दुई चार जना जनयुद्ध लडेका आफूलाई महान नेता माओ सेतुङ, कार्ल मार्क्स ठान्दै गमक्क परेका छन्। उनीहरू कमाउ अभियानमा अभ्यस्त छन्, महल र पुँजीवादीहरूको पुजारी बन्दैछन्। अशोक रायमाझी जस्ता महान योद्धाहरू भने गरिबका झोपडीतिर दिवाली खोज्दै हिँडिरहेका छन्। शहीद अनिसका बुबा, शहीद बालकका बुबा गोविन्द घलेका परिवारले माओवादी केन्द्रको खादा ओढ्दै मञ्चमा सम्मानित तस्बिर खिचाउँदैछन्। उता वैद्य कमरेड मौन हुनुहुन्छ भने विप्लव कमरेड मैदानमा संगठन विस्तार गर्दै एकीकृत क्रान्तिको विकल्प पस्किरहेका छन्। लालध्वज मात्रै डाक्टर बाबुराम बन्दै कमरेड कट गरेर हाल माओवादी एक्लिएको परिस्थितिले तेस्रो स्थानमा मृत्यु शैय्यामा जस्तो छटपटाइरहेको पेरिस डाँडो हाँस्न सकेको छैन। शहीदको बलिदानीले प्राप्त गरेको स्थानहरूमा बगेका रगत जमेर लाप्साको रूप लिइरहेको छ। मैना सुनुवारको अस्थिर पञ्जर जल्न नपाएको प्रति हाम्रो पार्टीले गम्भीर ध्यानाकर्षण हुनु सकिरहेको छैन र हामी हाल आपसी कलहमा मसीहरू पोखिरहेका छौं र कमजोर बन्दै गइरहेका छौं। राष्ट्रिय दलालले आफ्नो नाममा राष्ट्रवादी दर्ज गरेको छ र सुअवसर प्राप्त गरेको छ। आज जनताको उखान टुक्काको समर्थन गर्दै महान शहीदको बलिदानीलाई बिर्सिरहेका छन्। हिजो जनयुद्धको सुराकी गर्ने जासुसी 17,000 को बलिदानीलाई खिल्ली उडाएर हाँसिरहेका ती हाम्रा योद्धाहरू पनि हाल कहीं कतै त्यस्ता दुश्मनको हातहरूबाट मारिरहेका खबर एकपछि अर्को आइरहँदा लाजिमपाटले विडम्बना नसम्झेको देख्दा अध्यक्ष कमरेड प्रचण्डलाई अलिकति नोट अफ डिसेन्ट पस्किन चाहन्छु। कमरेड, अब पनि विकल्प नसोचे तपाईँ पछिको माओवादी प्रभाकर जस्ता अवश्य पनि पार्टी फेर्न सक्ने छैनन्। यो पतन्ततिरको उन्मुख संकेत जगजाहेर गर्न चाहन्छु। अब पनि पार्टी सुदृढीकरण बारे टुटफुट असहमति, ग्लानी, आक्रोशहरू मन्थन हुन नसके भने 2007 सालमा आपसी कलहले निरङ्कुश राणा शासन पतन भए झैं माओवादी पतन हुने भएमा चिर्न र पार्टी नेतृत्वको नयाँ कदम चाल्न अनिवार्य आवश्यक देखिन्छ। पार्टीभित्र निजी स्वार्थका हुल जम्मा भएको छ। जिम्मेवार पदमा बसेका नेताहरू आफै माओवादी पतनको विरासत रच्दै उनै अध्यक्ष प्रचण्डलाई घेराबन्दी गर्दैछन्। पार्टीभित्र गुट र उपगुटको हौवा मचाउने केही कमरेड कमाउ अभियानका भरौटेहरू कमिसनमा लागिरहेका छन्, जुन बडा दयनीय कसरत हो भन्ने विश्लेषण गर्दछु।
अब माओवादीलाई कसरी एकता गर्न सकिन्छ त? विप्लवलाई पाखा लगाएर र अनन्तलाई काँची च्यापेर, पासङलाई खुसी पारेर या वैद्य विप्लवलाई व्यवस्था गरेर, बाबुरामलाई जनयुद्धको बकोइदा बिल मिनाहा गरेर माओवादी एकता सम्भव छ त? हामीले हिजो 12 बुँदे सम्झौता गर्दा संसदीय व्यवस्थाको सम्झौता गर्दैछौं भन्ने कुरा कमरेड नेत्र विक्रम चन्द विप्लवले पनि थाहा पाएकै थिए। एकीकृत क्रान्तिको शङ्ख फुकेका छन्। बग्रेती प्रश्नहरू कान समात्न आइरहेका छन्। अब केन्द्रको एकता नगरे माओवादी केन्द्र राजा महेन्द्रको शालिगमा रूपान्तरित हुने खतरा प्रति नेतृत्व सजग हुन पर्नेछ। विकल्प के त? अब माओवादी केन्द्र पार्टीभित्र विभिन्न पद ओगटेर बसेका गाउँदेखि केन्द्रसम्मका सबै तह खारेज नै पहिलो विकल्प देख्छु म। केन्द्रमा सयौं मान्छेहरूलाई विभिन्न उच्च पद दिएर टाँस्नुभन्दा अब उक्याएर खिया सफाई गर्नुपर्छ। 6-7 जनाको विशेष नेतृत्व बनाएर विभिन्न नामथरी विभागलाई समूल खारेज गरेर पदविहीन बनाउनुपर्छ। अनि पुँजीवादीको रोग समाप्त हुनेछ। देशैभरि जिल्ला नेताहरूलाई पार्टीको साधारण सदस्य मात्रै बनाउनुपर्छ। नेता बन्न योग्यता चाहिन्छ, बन्दुक बोकेर त व्यवस्था फेर्नलाई हो। अनि देशको राजनीतिक पृष्ठभूमिलाई परिवर्तन गरी समतामूलक नेपाल बनाउनलाई हो। यहाँ त पद बेचेर यो पार्टी बनिरहेको देख्दा मत्ती नै इच्छुक कमरेडहरूसँग भरत ढुङ्गाना, दिलबहादुर रम्तेलको सपना लिलाम भइरहेको अनुभूति गर्दछु। माओवादी फुटेको कारण गौरवशाली पार्टी बिजनेस कम्पनीमा परिणत हुनुको पराकाष्ठ हो। अब पार्टीलाई माओवादी आन्दोलनको एक रूपान्तरण गर्दै एकीकृत क्रान्ति, वैद्यको वर्ग संघर्ष र बाबुरामले देखेको नयाँ सपनालाई एकीकरण गर्दै अब समाजवादी क्रान्तिको वैकल्पिक मार्ग खोजी गरियोस् भने बाबुरामलाई पुनः लालध्वज कमरेड बन्ने सुवर्ण अवसर प्रदान गरियोस्। विप्लव र वैद्यको अभावले मिलनसारका बिन्दुहरू समेटिनेछन्। तत्पश्चात माओवादी एकता हुन पाउनेछ। पार्टी सुदृढीकरणले टेस्ट ट्युब बेबुबाट जन्मिएको राष्ट्रवाद नामको भिरङ्गी रोगबाट भारत भाग्नेछ र नेपालमा साँच्चीकै माओवादी पार्टी पुनः स्थापना हुनेछ। यी परिवर्तनका स्वरहरू आफैमा बुलन्द भइरहनेछन्। समर्थन र आलोचनाको बलियो कसी नहुँदा पार्टीमा अन्तर्वास हुन सकेन। त्यसैले सुरुवाती आवाज आज यी कलमका मसीहरूबाट मैले बगाइरहेको छु। जीवन मृत्युको अन्तिम क्षणसम्म दुनियाँको कुनै पनि शासकले यी आवाजलाई रोक्न सक्ने छैनन् भने यता माओवादी पार्टी एकताको कुनै विकल्प छैन। एकता को पूरा